नमस्कार, चुनाव चर्चामा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, चुनाव चर्चाको आजको अङ्कमा हाम्रो अतिथि इन्जिनियर अमृत गिवाली हुनुहुन्छ। उहाँ नेपाली कङ्ग्रेसको युवा नेता र गुल्मी क्षेत्र नम्बर 1 बाट कङ्ग्रेसकै महासमिति सदस्य पनि हुनुहुन्छ। उहाँसँग आज हामी मुख्य गरी त सत्ता गठबन्धन र नेपाली कङ्ग्रेसले यो चुनावमा मतदातालाई आफूतर्फ आकर्षित गर्नको लागि निर्माण गरिराखेको चुनावी भाष्य वा सङ्कथन र त्यसप्रति आम मतदाताले आजको दिनमा देखाइराखेको रुझान र नेपाली कङ्ग्रेसले सार्वजनिक गरेको घोषणापत्र, त्यो घोषणापत्रमा उल्लेख भएका केही कार्यक्रमहरू अथवा नीतिहरू त्यसलाई भोलिको दिनमा त्यो कार्यान्वयनको तहमा लैजाँदै गर्दाखेरि देखिन सक्ने जटिलता, यिनै विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग संवाद गर्नेछौँ। आउनुहोस् सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अमृतजी, यहाँलाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू सो मच। अब सुरुवात चाहिँ अहिले जसरी चुनावी भाष्य यहाँहरूले जुन निर्माण गर्न खोजिराख्नु भएको छ, नेपाली कङ्ग्रेस र सत्ता गठबन्धनले मुख्य गरी त संविधानको रक्षा, स्थायित्व र कथन कतै समृद्धिको कुरालाई चाहिँ केन्द्र भागमा राखेर आम मतदाता समक्ष यहाँहरू गइराख्नु भएको छ। देशैभरिको स्थिति हेर्दै गर्दा कस्तो पाउनुहुन्छ? यहाँहरूले जे कुरा जनतालाई सुसूचित गर्न खोजिराख्नु भएको छ त्यसपछि जनताको रुझान अथवा आकर्षण चाहिँ कस्तो छ अहिले? धन्यवाद तपाईँलाई। खास गरी जो भाष्यमा तपाईँले सब प्रयोग गरेको पदावलीमा एउटा समृद्धिको ठाउँमा हामीले समुन्नति भन्ने गरेका छौँ। खास गरिकन नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले महामन्त्रीको चुनाव लड्ने बेलामै उहाँले एउटा दस्तावेज सार्वजनिक गर्नुभएको छ। खास गरी यो पछिल्लो यो बितेको संसदको कार्यकालमा केपी ओलीको सरकारले समृद्धिको जुन परिभाषा दियो, त्यस्तो परिभाषा दियो कि जहाँ चाहिँ धारो खोल्छ तर टुटी खोल्दा पानी झर्दैन, विद्यालय छ छानो छैन, अस्पताल खोल्ने भन्यो तर मेडिसिन छैन, त्यस्तो खालको समृद्धिको भाष्य जसरी उहाँले ल्याउनु भयो त्यो भाष्यले काम गर्दैन भनिसकेपछि हामीले अहिले समुन्नतिको विषय, समुन्नत नेपाल र सम्मानित नेपालीको विषय, स्थायित्वको विषयलाई प्रधान बनाएको कुरा छ। यसको ब्याकग्राउन्डमा कुरा के छ भने जुन नेपाल कम्युनिस्ट पार्टी बनेको थियो त्यो 2/3 बहुमतको नजिक भएको सत्ता थियो, त्यो हुँदा पनि नेपालको लेफ्ट मुभमेन्टमा भएको पार्टीहरूले जसरी स्थायित्व दिन सकेनन्, त्यो नसकिसकेपछि यो गठबन्धन मार्फत एउटा स्थायी सरकार बनाएर जाँदाखेरि देशलाई समुन्नतिको बाटो पनि लैजान सकिन्छ, पहिलो कुरा। दोस्रो कुरा, हरेक पटक प्रयोग गर्ने जुन हामी कहाँ देखिराखेको छ व्यवस्थाको, र त्यो स्थायित्व नहुँदाखेरि व्यवस्थामाथि नै प्रश्न आउने, जस्तो अहिले संहितामाथि प्रश्न, धर्मको विषयमा प्रश्न, कतिपय ढङ्गले गणतन्त्रमाथि प्रश्न आउने भयो। त्यो चाहिँ व्यवस्थामाथिको प्रश्न चिन्ह आउने के कारणले भयो भने स्थायित्वमाथि प्रश्न चिन्ह लाग्यो। त्यो प्रश्न चिन्हको बादल मडारिन नदिनको निमित्त हामीले स्थायित्वको विषयलाई उठायौँ। सँगसँगै के हो भने जनतालाई विकासको भोग छ, जनतालाई साँच्चीकै आर्थिक हिसाबले सम्पन्न गर्नुपर्ने छ, मानवीय सूचकाङ्कहरूलाई माथि लैजानु छ। त्यसको बाटो के हो भन्दा समुन्नतिको बाटो, मिथ्या सपनाको बाटो, ओलीजीहरूले लिएको मिथ्या सपनाको बाटो समृद्धिको बाटो हो। हामीले लिएको सही सपनाको बाटो, डेभलपमेन्टको बाटो, आर्थिक सूचकाङ्क माथि राखेर समुन्नत नेपाल बनाउने, सम्मानित नेपाली बनाउने बाटो चाहिँ समुन्नतिको भावनाले हामीले त्यसलाई चाहिँ अगाडि सारेका छौँ। जस्तो यहाँहरूको घोषणापत्र हेर्दै गर्दाखेरि चाहिँ त्यसमा कतै न कतै ओली नेतृत्वको तत्कालीन सरकारलाई चाहिँ अलि बढी सर्वसत्तावादी भयो भनेर आलोचना गरेको देखिन्छ। त्यसमा यहाँहरूले त्यति बेला जुन तर्क दिनुहुन्थ्यो, खास गरी ओलीले सत्ता चाहिँ र विभिन्न अङ्गलाई चाहिँ आफू केन्द्रित गरे, जसमा चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत नै त्यो अवशिष्ट अधिकारदेखि राष्ट्रिय अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग लगायत चाहिँ आफूमा राख्यो भने अहिले के छ फरक? त्यस्तै छ कि त्यति बेला चाहिँ आलोचनाको लागि आलोचना गर्नुभयो, जब त्यो सत्ता यहाँहरूको नेतृत्व गर्नुपर्ने अवस्था त्यस्तै अहिले पनि त्यस्तै छ? हो, यसको पछाडि दुईवटा कुरा चाहिँ प्रष्टसँगले बुझ्नुपर्छ। पछिल्लो 5 वर्ष जसरी केपी ओलीको सरकार अथवा तत्कालीन नेकपाले सत्ता चलाउँदा सत्ताको एक प्रकारको राज्य आतङ्क सिर्जना भएको थियो। विभिन्न विधेयकहरू हेर्नुहोला, अथवा अभिव्यक्ति स्वतन्त्रताको विधेयकदेखि, गुठी विधेयकदेखि, उहाँहरूले गरेको नियुक्तिदेखि, सरुवादेखि, बढुवादेखि, भ्रष्टाचारदेखि, तपाईँको सरकारको सञ्चालनको प्रक्रियामा उहाँहरूले देखाइरहेको जुन एक प्रकारको निरङ्कुशता थियो, त्यसले चाहिँ केपी ओलीले पावरको केन्द्रीकरण गरेको अवस्था थियो। तर हठात कहाँनिर आइपुग्यो भने त्यो केन्द्रीकरण गर्दा गर्दै नेपाल सरकार लगायत थुप्रै अङ्गहरू पनि काम नलाग्ने परिस्थितिमा पुग्यो। त्यसका बिचमा आएको नयाँ सरकार गठबन्धनको एउटा उपज थियो। त्यसपछि पार्टीभित्र पनि र बाहिर पनि हिजो ओलीजीले लिएका मार्गहरूको बारेमा व्यापक विरोध गरिएको छ, यहाँ पनि विरोध गरिएको छ र आगामी निर्वाचनपछि जुन एउटा सत्ताको नयाँ परिवर्तन हुनेछ त्यसपछि उहाँले लिएको बाटोलाई बन्द गरेर नयाँ अगाडि जाने र यो जे सरकार आएको थियो त्यो सरकारको कार्यभार सही समयमा निर्वाचन गराउने थियो
सर्वसत्तावादलाई रोकेर संविधानलाई ट्र्याकमा राखेर निर्वाचन गराउन्थ्यो। त्यतातिर लाग्दाखेरि तपाईँले भनेका कतिपय राज्य कौशलका विषयहरूमा कमी कमजोरीहरू गरेका छन्, तर त्यसको ट्र्याक टोटल हेर्नुभयो भने डेमोक्रेसीको फन्डामेन्टल्समै काम भइरहेछ। अर्को त्यत्तिकै यहाँहरूले एकीकृत सामाजिक सुरक्षा भनेर कोखदेखि सोखसम्मको आर्थिक स्रोतको त्यो चाहिँ दिने, खास गरी सामाजिक सुरक्षामा चाहिँ त्यसरी अगाडि बढ्ने कोखदेखि सोखसम्मको, त्यसको लागि चाहिने स्रोतको व्यवस्थापन चाहिँ कसरी हुन्छ, किनकि त्यसमा धेरैले अहिले प्रश्न उठाइराखेको देखिएको छ। अब जब मैले अघि समुन्नतिको प्रश्नलाई प्रवेश गराएँ, तपाईँले समृद्धि भनेको ठाउँमा अब नेपालको आन्तरिक आय, राजस्वको आय, हामीले लिने अनुदान, बाह्य सहयोगहरूबाट नै नेपालको करिब 15-16 खर्बको बजेटको आकार आइरहेको छ। तर यसको बिचमा पनि हामीले भनेको के हो भने हामीले विकासको नाममा भौतिक संरचनाहरूको वृद्धि विकासले मात्रै मान्छेहरूको समग्र विकास, एउटा सर्वाङ्गीण विकास हुन सक्दैन। र मान्छेहरू कोही डिजेबल छ, कोही विपन्न छ, गरिबीको मुनि छ, अहिले पनि मान्छेले रोगको कारणले, शिक्षाको अभावको कारणले अप्ठ्यारोमा जो परेका छन्, ती समुदायहरूलाई राज्य छ भन्ने अहसास दिलाउनको निमित्त एकीकृत सामाजिक सुरक्षा प्रणाली जो संसारभरि अभ्यासमा छ, त्यो अभ्यास ल्याउन सकिएको हो। हामी कहाँ भइरहेको राज्य कौशललाई व्यवस्थित गर्न सक्यौँ, आन्तरिक आयलाई बढाउन सक्यौँ। यहाँहरूको आकलन चाहिँ कति हो, कति जति चाहिँ आजको दिनमा यहाँहरूले जे कुरा उल्लेख गर्नु भएको छ, जनताहरूलाई चाहिँ आश्वासन दिइराख्नु भएको छ, त्यसको लागि चाहिने स्रोत चाहिँ कति हो र त्यसको व्यवस्था आकलन चाहिँ देखिँदैन, अङ्कमा देखिँदैन। त्यो अङ्क चाहिँ मैले यहाँबाट जान्न खोजिरहेको छु। त्यो अङ्कमा जाँदा के हुन्छ भने हामीले सबैभन्दा पहिला कुन कुन कार्यक्रमहरू कुन कुन आर्थिक वर्षमा कसरी लन्च गर्छौँ भन्ने कुरा नभइकन ठ्याक्कै त्यसको अहिले अङ्क गणितै दिन चाहिँ सकिँदैन। हुन त म विकास अर्थशास्त्रको विद्यार्थी हुँ, त्यो चाहिँ कार्यक्रमको आधारको प्रश्न भयो। तर मूलतः राजनीतिकर्मीले परिवर्तनको दिशातिर, मान्छेलाई राज्य सत्ता छ भन्ने कुराको एहसास गराउनेतिर जे पहल कदमी लिनुपर्छ, त्यसको भाष्यमा चाहिँ हामी क्लियर छौँ। र सामाजिक सुरक्षा मार्फत जो बटम पपुलेसन छ, समाजको सबैभन्दा तल्लो वर्गमा भएको, त्यसलाई माथि उठाउने उद्देश्य, त्यो गोल चाहिँ हामीले लिएका छौँ। अथवा यसलाई यसरी पनि हेर्नु, त्यो पछि अहिले चाहिँ तत्काल बताउन सक्ने अवस्था छैन, सरकारको नेतृत्व गर्ने अवस्था आयो भने त्यति बेला चाहिँ त्यसको लागि ठिक छ। अर्को प्रश्न त्यस्तै, यहाँहरूले घोषणापत्रमै हाम्रो प्रतिज्ञा भनेर लेख्नु भएको, सार्वजनिक पद धारण गरेको कुनै पनि व्यक्ति भ्रष्टाचार, सामाजिक विचलन वा अनियमितता वा फौजदारी कसुरमा आरोप लागेमा तत्काल पदमुक्त गरी छानबिन गर्ने भनेर यहाँहरूले लेख्नु भएको छ। तर अहिलेकै निर्वाचनमा हेर्दै गर्दाखेरि यहाँहरूले सुनसरी 3 मा विजय कुमार गच्छेदारलाई चाहिँ यहाँहरूको उम्मेदवार गराउनु भएको छ। र यो विषयमा प्रश्न सोध्दा पार्टीले के भन्छ भने हामीलाई त्यति धेरै हिनताबोध छैन, प्रतिज्ञा यो गर्नुहुन्छ, व्यवहारमा त्यो छ, अनि यहाँहरूलाई कसरी पत्याउने? अब यसमा चाहिँ कुरा क्लियर के छ भने नेपालमा नेपाल सरकार छ, संसद छ र सर्वोच्च अदालत छ, होइन? हामी नेपालको संविधान अन्तर्गत चलिरहेका छौँ। यदि कानुनले विजय कुमार गच्छेदारलाई रोक्दो हो भने निर्वाचन आयोग स्वयंले उहाँको उम्मेदवारी खारेज गर्न सक्छ। कानुनको कुरा मैले गरिरहेको मैले टुङ्ग्याउँछु, यो सक्थ्यो। त्यसकारणले कतिपय विषयमा यदि चार्ज लागेको छ तर त्यो फैसलाले पुष्टि गरेको अवस्था छैन भने पनि र कानुनले दिने स्पेसमा मात्रै रहेर दिएको भन्ने ढङ्गले बुझ्नुपर्छ। जस्तो यहाँहरूको फेरि मैले एकचोटि पढेर सुनाउन चाहिँ, सार्वजनिक पद धारण गरेको कुनै पनि व्यक्ति भ्रष्टाचार, सामाजिक विचलन वा अनियमितता वा फौजदारी कसुरमा आरोप भन्ने शब्द सर्वोच्च अदालतले अथवा कुनै पनि देशका अदालतले, नियमित अदालतहरूले चाहिँ उसलाई दोषी ठहर गर्ने कुरा यहाँ छैन। आरोप लागेमा तत्काल पदमुक्त गरी, यो यहाँहरूको पार्टीको प्रतिज्ञा कि, तर यो अनुसार त भएन नि त, आरोप त उहाँलाई लागिराखेको छ। केही समस्याहरू, कमजोरीहरू छन्, त्यो त स्वीकार गर्नै पर्छ। किन यस्तो कमजोरी हुँदो रहेछ, केले बाध्य बनाउँदो रहेछ? अब पार्टी हो, यसमा तपाईँले सही प्रश्न उठाउनु हो। मैले चाहिँ पार्टीको पछिल्लो अधिवेशनपछि नेपाली काङ्ग्रेस पार्टीमा हेर्नु भने 2वटा पुस्ताको एकदमै टड्कारो लडाइँ देखिएको छ। पार्टीभित्रको शुद्धिकरण, पार्टीलाई प्रगतिशीलतामा अगाडि लैजाने, पार्टीलाई समाजसँग जोड्ने विषय, र पार्टीमा लामो समय काम गरेको तर पार्टीको राज्य सत्ताकै प्रयोग गरेर दोहन गरेर पार्टी कब्जा गर्ने एउटा प्रक्रिया, र त्यसभित्र पनि भीषण लडाइँ लडेर पार्टीलाई अगाडि लाने विषयमा चाहिँ व्यापक बहस छलफलहरू भएको छ। त्यो पछिल्लो समयमा टिकट वितरण, त्योभन्दा पूर्व पनि तपाईँहरूले हेरिराख्नु भएकै छ। त्यो काङ्ग्रेसलाई तपाईँले प्रतिज्ञा गरे अनुसारको काङ्ग्रेस बनाउने विषयमा यहाँभित्र पनि ठुलो डिस्कसन्स छ, डिस्कोर्सको आवश्यकता छ। एउटा लडाइँ चाहिँ सङ्घर्ष, एउटा वैचारिक सङ्घर्ष चाहिँ लडिरहेको छ। यी कमजोरीहरू, यी अप्ठ्याराहरूलाई नामेट पारेर अगाडि जान अझै एक कदम अगाडि बढ्नुपर्ने जरुरी चाहिँ छ। अर्को प्रश्न, भौतिक पूर्वाधारको सम्बन्धमा यहाँहरूले आगामी 5 वर्षभित्र राष्ट्रिय गौरवका निर्माणाधीन आयोजनाहरू सम्पन्न गर्ने भनेर बताउनु भएको छ। यदि अहिले हेऱ्यो भने चाहिँ त्यो बुढी गण्डकीको कुरा होस्, बुढी गण्डकी जलविद्युत आयोजनाको अन्य धेरै आयोजनाहरू चाहिँ त्यो प्रगति त्यति धेरै अगाडि बढिराखेको देखिँदैन। कसरी जनताहरूलाई आश्वस्त बनाउनु छ कि यहाँहरूले जुन बाचा गर्नुभएको छ आगामी 5 वर्षभित्र राष्ट्रिय गौरवका निर्माणाधीन आयोजनाहरू सम्पन्न गर्ने, यो चाहिँ गर्नुहुन्छ भनेर? हो, त्यो चाहिँ एउटा सत्ताको नायक अथवा एउटा देशको प्रधानमन्त्री यदि उसँग सपना छ
उसलाई सपना गर्न उसको ब्याकग्राउन्डमा उसँग योजना छ र उसले यो पुरा गर्न सक्छु भनेर लक्ष्य राखेको छ भने उसले गर्न सक्छ। त्यो सक्नलाई हामीले अघि पनि छलफल गऱ्यौँ त दुईवटा कुरा टुङ्ग्याउनु पर्ने थियो। एउटा त्यो सत्ता चाहिँ निरन्तर सोही सत्ता सोही मेकानिजम चल्न पर्ने छ, त्यसलाई हामी स्थायित्व मार्फत पुरा गर्न सक्छौँ। अर्को कुरा मूल कुरा के हो भने तपाईँले सपना के राख्नु भएको छ, जस्तो यस्तो भनिन्छ कि लक्ष्य भनेको के हो भने तपाईँ यदि केही काम गर्न चाहनुहुन्छ तर त्यसलाई तपाईँले डेट राखेर यति मितिमा गर्छु भन्नुभयो भने लक्ष्य हो होइन। त्यो लक्ष्य यतिकै पुरा हुन्न, त्यो लक्ष्यलाई तपाईँले स्टेपमा ब्रेकडाउन गर्नुभयो भने त्यो बल्ल प्लान भन्छ कि म यो बेलासम्म यो गर्छु यो बेलासम्म यो गर्छु भन्दा तपाईँ योजना हुन्छ। त्यो योजना यति बेला मात्रै कामयाबी हुन्छ कि त्यसलाई ब्याकअप गर्ने एक्सन चाहिँ तपाईँसँग हुन्छ। त्यसपछि बल्ल त्यो कहाँ जान्छ भन्दा एउटा त्यो ड्रिम पुरा भएर कार्यान्वयनको चरणमा जान्छ। हो यो चिज बोकेको गोल प्लान र त्यो ड्रिम बोकेको लिडरसिप हामीले बनाउन सक्यौँ, यो 5 वर्षमा बनाउन सक्छौँ भन्ने लाग्छ। त्यो सक्यौँ भने तपाईँले भनेको चिज चाहिँ पुरा हुन्छ। त्यतातर्फ चाहिँ यो एउटा इच्छा, यहाँहरूको इच्छा चाहिँ त्यो भयो, तर हुने कि नहुने भन्ने कुरा चाहिँ त्यो भोलिकै दिनले देखाउने भयो। अर्को कुरा यहाँहरूको जस्तो अहिलेको घोषणापत्रमा जे कुरा मैले 2074 सालमा यहाँहरूकै पार्टीले सार्वजनिक गरेको त्यति बेलाको घोषणापत्र हेर्दै गर्दाखेरि चाहिँ जस्तो यहाँहरूले के लेख्नु भएको रहेछ भन्दाखेरि पृष्ठ 38 को कुरा हो यो, स्नातक उपाधि हासिल गरेका तथा बेरोजगार शिक्षित युवाहरूलाई चाहिँ स्थानीय तहमा सामुदायिक स्वयंसेवा गरे बापत 2 वर्षसम्म चाहिँ बेरोजगार भत्ता दिइनेछ। यो कार्यान्वयन भयो हो। अब यसमा चाहिँ खास गरी अब 74 पछिको कार्यान्वयन कुरा गर्नुहुन्छ भने 3.5 वर्ष नेपाली काङ्ग्रेस सत्तामै भएन, उसले त्यो क्रिया मैले स्थानीय तहमा चाहिँ स्थानीय तहमा त जित्नु भयो। तर पछि चाहिँ के चाहिँ एउटा कार्यक्रम छ भने अहिले पनि चलिरहेछ, पहिला पनि थियो, प्रधानमन्त्री रोजगार कोष भनेर तलपट्टि बेरोजगार भएकाहरूलाई चाहिँ आर्थिक गतिविधिमा संलग्न हुन रोजगार दिने व्यवस्था गरिएको छ। तर ठ्याक्कै बेरोजगार भत्तै भनेर नेपाल सरकारको जे आएको त्यो कार्यान्वयन चाहिँ भयो। अर्को प्रश्न जस्तो आगामी 5 वर्षभित्र औद्योगिक लगानी तर र उत्पादनमा व्यापक विस्तार गर्दै नेपालमा प्रमुख खाद्यान्न फलफुल तरकारी दुग्ध उत्पादन अन्डा मासु उत्पादन जलविद्युत ऊर्जा वन सम्पदामा आधारित प्रमुख वस्तुहरूमा आत्मनिर्भर बनाइने भनेर त्यति बेलाको घोषणापत्रको पृष्ठ 18 मा लेख्नु भएको रहेछ। अहिलेको पनि यहाँहरूको घोषणापत्रलाई हेऱ्यो भने चाहिँ 5 वर्षको आगामी भनेर यहाँ पनि तरकारी फलफुल माछा दुध मसला र औद्योगिक बालीमा चाहिँ आत्मनिर्भर, त्यति बेला पनि त्यही थियो, अहिले पनि यही छ। के कारणले यस्तो भयो? अब मैले यसमा अघि किन दोहोऱ्याउनु पर्ने के भने अघिल्लो कार्यकाल त हाम्रो नेतृत्वमा हामीले देश चलाउन पाएनौँ, हाम्रो लिडरसिपले देश त चलाएन। हाम्रो लिडरसिपले देश नचलाउँदा हिजोको अवस्थामा जस्तो थियो देश करिब अहिले पनि त्यस्तै छ। अर्को कुरा तपाईँले जे विषय उठाउनु भएको छ यो चाहिँ दैनन्दिनको निरन्तरको विषय हो। तर बरु यहाँ जोड्न पर्ने कुरा के छ भने नेपाल सरकारको पछिल्लो बजेटमा नेपाली काङ्ग्रेसले पनि राष्ट्रिय उत्पादन दशक मनाउने उद्योग मन्त्रालयले एउटा कार्यक्रम पनि गराएको थियो, तपाईँलाई याद पनि होला कि अब राष्ट्रिय उत्पादन बढाउने भन्ने बित्तिकै कतातिर जान्छ भन्दा रोजगारीको वृद्धि, आर्थिक वृद्धि, उत्पादन गरिसकेपछि त्यसको नेसनल खपत, इन्टरनेसनल खपत, त्यतातिर पनि हामी चाहिँ उन्मुख भएको बेहोरा पनि तपाईँलाई जानकारी गराउँछ। अर्को त्यस्तै छ, उच्च माध्यमिक तहसम्म पूर्ण निःशुल्क अनिवार्य र गुणस्तरीय शिक्षा चाहिँ सर्वसुलभ गराइनेछ भनेर यहाँहरूले लेख्नु भएको छ। यो 2074 को र अहिले पनि यस्तो खालको यहाँहरूले सङ्कल्प गर्नु भएको छ। यतातिर त जानै पर्छ। बेसिकली शिक्षा र स्वास्थ्य मानौँ हामी एउटै पुस्ताक, तर अहिले यहाँहरूकै सरकार छ, शिक्षा ऐन त सम्भवतः यहाँहरूले यो झन्डै 16 महिनाको अवधिमा पनि अगाडि बढाएको देखिएन होइन? हो, यसको बिचमा संसदले थुप्रै विधेयकहरू पारित पनि गर्यो, थुप्रै कानुनहरू पारित गर्यो, केही कुराहरू अड्किएर रहेको पनि छ। तपाईँलाई थाहा छ कोलिसनको गभर्मेन्ट छ, सबै कुराहरू एक ढङ्गले जान सक्ने अवस्था पनि थिएन र यो बिचमा 2वटा लगालग निर्वाचनहरूको कामहरू टुङ्गेको छ। तर यो शिक्षा र स्वास्थ्यको जे विषय छ र सामाजिक सुरक्षाको विषय छ यतातिर मुलुक त जान पर्छ नै र लैजाने पनि हो। अर्को प्रश्न चाहिँ अहिले यहाँहरूले चाहिँ रोजगारीको सन्दर्भमा के भन्नुभएको छ भने आगामी 5 वर्षभित्र 12,50,000 को हाराहारीमा चाहिँ हामी रोजगारी सृजना गर्छौँ भन्नुभएको छ। त्यो चाहिँ कसरी, किनकि रोजगारी सृजना भनेको त्यो लगानीसँग सम्बन्धित कुरा र लगानी आउनको लागि देशभित्रै अहिले पुँजीको त्यो पर्याप्तता नभएको कारणले गर्दाखेरि विदेशबाट ल्याउनु पर्ने, यहाँ त्यो उद्योग धन्दा स्थापना हुनुपर्ने, वातावरण पनि सिर्जना गर्नुपर्ने, त्यो खालको पनि देखा परिराखेको छ। भनिसकेपछि कसरी आश्वस्त गर्नुहुन्छ कि यहाँहरूको पार्टीले चाहिँ यदि यहाँहरूको नेतृत्वमा सरकार बन्यो भने आगामी 5 वर्षभित्र 12,50,000 को त्यो सङ्ख्यामा चाहिँ रोजगारी सिर्जना गर्छ? त्यो चाहिँ सम्भव छ। मैले अघि पनि तपाईँलाई भने र अहिले पनि फेरि पुनरावृत्ति गर्न चाहन्छु कि एउटा लिडरसिपले प्रष्ट योजना प्रष्ट भिजन बोकेर गयो भने यो कुनै ठुलो कुरा होइन, यो मामुली विषय हो। संसारभरि
एकदम योग्य शासकहरू योग्य प्रशासकहरू आउँदाको बेलामा 5 वर्ष 10 वर्षभित्र मुलुकले फड्को मारेका कैयौँ मुलुकहरू छन्। हामी कहाँ यो विषयमा जोड्न पर्ने कुरा के छ भने जस्तो राष्ट्रिय उत्पादन दशकको कुरा मैले भने अघि भनेका एउटा मेजर लार्जर राष्ट्रिय गौरवका आयोजनाको विषय पनि त्यहीँनिर छन्। त्यो बाहेक पनि स्टेट क्राफ्ट्सलाई सही ढङ्गले प्रयोग गर्न सक्दाको दिन हामी कहाँ भएका व्यापक सम्भावनाहरूलाई प्रयोग गऱ्यौँ भने यसमा अगाडि जान सक्छौँ। जहाँसम्म लगानी कुरा छ बहुराष्ट्रिय निगमहरू यहाँ छन्, अन्तर्राष्ट्रिय सङ्घ संस्था जस्तो तपाईँको त्यही एप्पल हिजो चाइनाले बनाउँथ्यो, अहिले भारतमा एप्पल आइपुग्यो। हामीले यदि राम्रोसँग यहाँ वातावरण बनायौँ भने त बहुराष्ट्रिय निगमहरू बहुराष्ट्रिय कम्पनीहरू मल्टिनेसनल कम्पनीहरू यहीँ आएर पनि काम गर्ने वातावरण त लिडरसिपले बनाउन सक्छ। जस्तो एफडिआईकै कुरा छ होइन, जस्तो अस्ति मात्रै हामीलाई अनुदानको विषय आयो। तपाईँलाई थाहा छ एमसिसीको विषय प्रवेश गर्ने बित्तिकै यत्रो ठुलो हङ्गामा भयो, तर बाटो बन्न लागो, एकदम ट्रान्समिसन लाइन बन्न लागो, यसकारणले पावर इभ्याकुएसन हुने, सडकमा नयाँ प्रविधि प्रयोग गर्ने, त्यहाँ मान्छेले रोजगारी पाउने विषयमा चाहिँ हामीमा राष्ट्रवादको भूत अभिभूत भयो। त्यसले लगानी पनि ल्याएको छ, थपिएको छ, अनुदान हो, ऋण तिर्न पर्दैन भन्ने कुरालाई त हामीले माथि उठाएनौँ नि त। हो त्यस कारणले के छ भन्दा अन्तर्राष्ट्रिय सहयोग सँगसँगै हाम्रो पनि राष्ट्रिय पुँजीको वृद्धि गऱ्यौँ भने यो काम चाहिँ सम्भव छ। अर्को कुरा सुशासनको विषय पनि यहाँहरूले प्रमुखताको साथमा उठाउनु भएको छ। यहाँहरू सत्ताभन्दा बाहिर हुँदै गर्दाखेरि वाइट बडीको ललिता निवासको कुरा, त्यस्तै गरी गोकुल बास्कोटा काण्डको त्यति बेला चाहिँ जसरी कुराहरू अडियो बाहिर आयो त्यो विषयमा चाहिँ निकै चर्को आलोचना गर्नुभयो। अहिले यहाँहरूको नेतृत्वमा सरकार छ, तर यी विषयमा अनुसन्धान के भयो भनेर भन्दै गर्दाखेरि त्यति जवाफ देखिँदैन। किन हो त्यो चाहिँ अब राज्यका आफ्ना अङ्गहरूले गरिरहेको नियमित प्रक्रियामा अगाडि बढाएको छ। तर अब आगामी बाटोको कुरा गर्दा सुशासन, मैले एकपटक चाहिँ हाम्रो पार्टीको महामन्त्री गगन थापासँग एउटा संवादमा संयोगले थिएँ। उहाँले हामीलाई त्यो बेला के भन्नुभयो भने म चाहिँ अब प्रधानमन्त्री हुने भन्ने जसको उहाँको विषय भएपछि हामी युवाहरूलाई चासो भयो के हो कसो हो भन्ने भन्दा उहाँको एकदम प्राथमिकतामा यो सुशासन पनि परेको छ। उहाँले के भन्नुभयो भने म चाहिँ प्रधानमन्त्री भयो भने राज्यको अङ्गहरूलाई क्यू फ्री बनाउँछु। जस्तो आज तपाईँ सरकारका कुनै अङ्गमा मानौँ यातायात कार्यालय, तपाईँ यातायात कार्यालयमा जाने भन्ने विषय तनावै लिएर तपाईँले 2 वर्षसम्म त्यो रिन्यू नै नगरिकन बस्ने मान्छेहरू छन् के। कारण के भने त्यति हेक्टिक छ कि हाम्रो राज्यको संरचना कि त्यहाँ तपाईँले समयमा सेवा नै लिन सक्नुहुन्न। त्यो क्यू फ्री बनाउनेदेखि तपाईँको टाइम भ्यालु अफ मनीलाई मान्नेदेखि र तपाईँ राज्यको नागरिक भएको हिसाबले आफ्नो अधिकारको समुचित प्रयोग गर्ने, जस्तो सिडिओदेखि तपाईँ डराउनु पर्ने अवस्था छ अहिले, पुलिसदेखि डराउनु पर्ने अवस्था, ऊ त तपाईँको सेवक हो नि त होइन कि। तपाईँ राज्यको नागरिक भएको हिसाबले आफ्नो प्रमाणपत्र पेश गरेर सेवा पाउने वातावरण बनाउने क्रम चाहिँ एउटा राज्यको सही शासक हो भने त्यसले बनाउँछ। त्यो चाहिँ सुशासन प्राथमिकताको विषय हो र आजको दिनमा तपाईँ हामीले खोजेको विषय पनि हो। अब अहिले यहाँहरूले जसरी गठबन्धन गरिराख्नु भएको छ यही विषयमा पनि मानिसहरू के टिप्पणी गरेको सुनिन्छ भने यहाँहरूको गठबन्धन सत्ता गठबन्धनको मात्र होइन प्रतिपक्षको गठबन्धनबाट पनि अहिले सिद्धान्तलाई चाहिँ तिलाञ्जली दिएर सत्तामा पुग्नको लागि निश्चित अङ्क हासिल गर्नको लागि चाहिँ आफ्नो सिद्धान्तलाई तिलाञ्जली दिने काम भयो भन्ने कोडबाट चाहिँ आलोचना हुने गरेको छ। यसमा चाहिँ यहाँको प्रतिक्रिया? अब यसमा चाहिँ एकदमै प्रष्ट कुरा के छ भने हामीले 74 बिर्सेर अहिले मात्रै गठबन्धन भन्न सक्दैनौँ। 74 मा सजातीय गठबन्धन भयो भनेका थियौँ, भनेको बाम मिले भन्ने थियो। तर त्यो बाम मिल्दा पनि त्यहाँ राप्रपा थियो भन्ने कुरा तपाईँले नबिर्सिनुहोस्। बामहरू कट्टर के अरे धर्मविरोधीहरू थिए त्यो बेलाको हेर्दा, बामहरू के थिए अर्कोतिर लेफ्टहरू मात्र एउटा मोर्चामा हुनुपर्छ भन्ने थिए। तर राप्रपा जस्तो पश्चगामी शक्तिसँग पनि उनीहरू मिलेका थिए त्यो गठबन्धन, र काङ्ग्रेस सिंह एक्लै लडेको थियो। जब लेफ्टहरू जो तत्कालीन नेकपाले मुलुकलाई निकास दिन नसकेपछि एउटा रहर बाध्यता परिस्थितिको उपजको कारणले यो गठबन्धन बनेको हो जहाँ हामी छौँ, काङ्ग्रेसले नेतृत्व गरेको। तपाईँ यही बेला बिर्सिन नहुने कुरा के छ भन्दा केपी ओलीजीले नेतृत्व गरेको एमाले नेतृत्व गरेको गठबन्धनको हेर्नुहोस्, त्यहाँ होली वाइनका प्रणेता तपाईँको चाहिँ एकनाथ ढकालजी पनि त्यही हुनुहुन्छ होइन। अहिले आएर फेरि चाहिँ राजाको सबै प्रकारको भूतलाई फेरि सवार गरेर राजतन्त्र बिउताउने सपना बोक्ने पार्टी पनि त्यही छ। र नेपालको गणतन्त्र स्थापना गर्ने हामी हौँ, ओरिजिनल लेफ्ट हौँ भन्ने एमाले पनि त्यसको नेतृत्वमा छ। त्यस कारणले त्यो विजातीय जुन देखिन्छ उहाँहरूले गरेको गठबन्धन सजातीय गठबन्धन हुँदा पनि स्थायित्व दिएन। उहाँले अहिले जे बनाउनु भएको छ त्यो पनि फेरि पश्चगामी नै बनाउनु भएको छ। र हामीले बनाउनु परेको जुन काङ्ग्रेसको नेतृत्वमा थियो त्यो चाहिँ के हो भन्नुहुन्छ भन्दा अघि पनि मैले भने समय र परिस्थितिको कारणले देशको एउटा जिम्मेवारी वहन गर्न र संविधानले जे प्रदत्त गरेको छ त्यो राज्य व्यवस्था चलाउने नियम, त्यसमा त तपाईँले मेजोरिटी त पुर्याउनु पऱ्यो नि, त्यसको निमित्त गरिएको एक प्रकारको सम्झौता हो। यहाँहरू स्थायित्वको कुरा गर्नुहुन्छ, यहाँहरूकै गठबन्धनबाट हेऱ्यो भने चाहिँ अहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल उहाँ पनि प्रधानमन्त्री बन्ने भनेर भाषण गरिरहनु भएको छ। अर्कोतर्फ यहाँहरूकै महामन्त्री गगन थापा पनि अबको प्रधानमन्त्रीको लागि म आकाङ्क्षी छु भनेर अगाडि बढिरहनु भएको छ।
फेरि यहाँहरूकै पार्टीका नेताहरू चाहिँ होइन आगामी प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवा नै हो होइन, जुन गठबन्धनमा तीन-तीनजना प्रधानमन्त्रीका आकाङ्क्षी रहनु भएको छ, यदि भोलिको दिनमा यी सत्ता गठबन्धनले जित्दै गर्दाखेरि पनि त्यो नेतृत्वको स्थायित्वको चाहिँ कसरी ग्यारेन्टी गर्नुहुन्छ? किनकि आकाङ्क्षा बढी भइसकेपछि हिजोको दिनमा जे देखिएको थियो एउटा विग्रहको स्थिति, अहिले विग्रहको बिउ जस्तो देखा परिराखेको छ, तर यहाँहरू कुरा चाहिँ स्थायित्वको गरिराख्नु भएको छ। हो, एकदमै तपाईँ सही मुद्दामा प्रवेश गर्नुभएको छ। अब जस्तो माओवादी केन्द्रले प्रधानमन्त्री दाबी गर्ने विषय त्यहाँ हुँदाखेरि प्रचण्ड हुने विषय जति एब्सोल्युट देखिन्छ, त्यसपछि त्यसलाई बिर्सेर हामी काङ्ग्रेसतिर प्रवेश गऱ्यौँ। आज म काङ्ग्रेसको पार्टीको कार्यकर्ता भएको हुनाले काङ्ग्रेसकै छलफल गरौँ। काङ्ग्रेसतिर हेऱ्यौँ भने एब्सोल्युट प्रचण्ड भयो जस्तो एब्सोल्युट शेरबहादुर भन्ने अवस्था चाहिँ छैन। किन छैन भने काङ्ग्रेस चाहिँ विधि पद्धति र प्रक्रियाले चल्छ, त्यहाँभित्र जीवन्त डिस्कसन हुन्छ। त्यसका क्रममा पार्टीका महामन्त्री होइन, जो युवाहरूको नेता हो, युवा नेता आफू चाहिँ होइन, किनकि उहाँ 45 क्रस गर्नुभयो होइन, अब 40 क्रस गरेपछि त युवा पनि भइएन। अब मान्छेले धेरैले त युवा नेता भन्छन्, युवा नेता नभए पनि म जस्तो युवाको नेता हो। युवाको नेता हुनु, हाम्रो एस्पिरेसन्स बोकेको नेता हुनुको कारणले उहाँले के भन्नुभएको हो भने पार्टीभित्र लामो समयदेखि सत्ताको जे परिचालन गरेर आउनुभएको लिडरसिप छ, त्यो लिडरसिप र महामन्त्रीको बिचमा करिब करिब 30 वर्षको ग्याप छ, 3 दशकको ग्याप। त्यसपछि अहिले नेपालको जुन नेसनल पपुलेसन्सको एभरेज पपुलेसन हेऱ्यो भने 24 वर्ष हुन्छ होइन, र उहाँ र एभरेज पपुलेसन्सको बिचमा 22-24 वर्षको ग्याप छ। त्यसपछि उहाँ महामन्त्रीको र सभापतिजीको ग्याप अर्को 30 वर्ष छ भन्दा एभरेज पपुलेसन्सको साइज निकै तल हुने, लिडरसिपको साइज जुन माथि देखिएको छ, त्यो ग्याप पूर्ति गर्न उहाँले के भन्नुभएको भने विधि प्रक्रियालाई लिएर संसदीय दलमा म चाहिँ लड्छु। जस्तो सभापति लड्नुभयो भने उहाँ लड्नुहुन्छ, दुईजनाको फाइट हुन्छ। सभापतिले होइन म नयाँ पुस्ताको यतिको साहस गरेर आएको मेरो पार्टीको महामन्त्री निर्वाचित। तर यहाँलाई लाग्छ किनकि आजको दिनमा जसरी टिकट वितरण भएको छ नेपाली कङ्ग्रेसभित्र, त्यसको आधारमा भोलिको दिनमा यहाँहरूको महामन्त्री गगन थापा चाहिँ निर्वाचित भएर सांसदको रूपमा जाँदै गर्दाखेरि पनि संसदीय दलको नेताको रूपमा पनि उहाँ नै निर्वाचित हुन सक्ने त्यो सम्भावना? अब त्यो चाहिँ टेक्निकल कुरा भयो, तर महामन्त्रीजीले सार्वजनिक फोरममा बोलेको कुरा हामी सबैले सुनेको, आन्तरिक होइन कि सार्वजनिक रूपमा उहाँले बोलेको कुरा के हो भने संसदीय दलमा म चाहिँ चुनाव लड्छु, जय र पराजय दोस्रो कुरा हो, तर मेरो पुस्ताबाट देशको ड्राइभिङ सिटमा बसेर हाँक्ने विषयको क्लेम म गर्छु, म उभिन्छु भनेर मत मागिराख्नु भएको छ। त्यसको जस्तो विश्वप्रकाश शर्माले उहाँको प्रस्तावक बन्छु भनेर मत मागिराख्नु भएको छ। देशभरिका काङ्ग्रेस कार्यकर्ताले तपाईँले ट्विटर, फेसबुक, इन्स्टाग्राम, सामाजिक सञ्जालमा हेर्नुभयो भने गगन थापालाई भोलि संसदीय दलमा मत हाल्छौँ भने चाहिँ हामी जिताउँछौँ नत्र जिताउँदैनौँ भन्ने सम्मको पनि टिप्पणीहरू देखिन्छ। यसले गर्दा के भने उहाँले जित्नु होला नजित्नु होला भोलि आउने मान्यजीहरूको हातमा छ, तर उहाँले हाम्रो पुस्ता नेपाललाई, मैले अघि जुन ड्रिम प्लानको कुरा गरेँ त्यसलाई पूर्ति गर्न पनि उहाँ चाहिँ संसदीय दलको नेता लड्नुहुन्छ भन्ने विश्वास छ मलाई चाहिँ। अर्कोतर्फ यहाँहरू लोकतन्त्रको कुरा र अहिले केपी शर्मा ओलीलाई जति बेला यहाँहरू आलोचना गर्दै हुनुहुन्थ्यो, यहाँहरूको मुख्य त्यो केन्द्रमा के हुन्थ्यो भने अहिलेको संविधान र यो लोकतान्त्रिक प्रणालीलाई माथि चाहिँ उहाँहरूले आघात पुर्याउनु भयो, त्यतातर्फ चाहिँ उद्धत हुनुभयो भन्ने यहाँहरूको तर्क हुन्थ्यो। तर यहाँहरूको जति बेला चाहिँ यहाँ र माओवादीहरूको, नेपाली कङ्ग्रेस र माओवादीको गठबन्धन बनेर अगाडि बढ्छ, अहिले त यहाँहरूले न्यायालयलाई नेतृत्वविहीन बनाइदिनु भयो। योभन्दा अगाडि सुशीला कार्कीलाई जति बेला त्यति बेलाको चाहिँ प्रधान न्यायाधीश उहाँलाई महाअभियोग लाउनुभयो, पछि फेरि यहाँहरू फिर्ता हुनुभयो। भनिसकेपछि कतै न कतै त्यो निर्वाचन हुँदै गर्दाखेरि पनि मतपत्र च्यातिने र फेरि पुनः मतदान हुने खालको त्यो प्रक्रियामा यहाँहरूको त्यो संलग्नता भयो। व्यवहारमा तपाईँहरू यो गर्नुहुन्छ र नारामा चाहिँ के गर्नुहुन्छ भन्दाखेरि हामी चाहिँ यो लोकतन्त्र प्रजातन्त्रको चाहिँ संरक्षक हौँ भन्नुहुन्छ, किन यस्तो? अब तपाईँले भनेका केही तथ्यहरू नजिरहरू नभएका होइनन् छन्, तर काङ्ग्रेसले नेपालको लोकतन्त्रको सम्वर्धन गर्न, जगेर्ना गर्न र विकास गर्नमा निर्वाचनका प्रति उसको प्रतिबद्धता, उसको इन्टिग्रिटीमा प्रश्न गर्ने ठाउँ चाहिँ छैन। जस्तो अस्ति स्थानीय चुनाव पनि हुँदैन भनिएको थियो, शेरबहादुर देउवाको नेतृत्वको प्रधानमन्त्रीत्वमा भएको सरकारले गर्यो। मङ्सिर 4मा हुँदैन, अनेकन कारणले सारिन्छ, नागरिकता विधेयकको कारणले रोकियो, राष्ट्रपतिले सार्छिन् भन्ने थियो, मैले त्यो टुङ्ग्याउँदैछु। मङ्सिर 4मा पनि सही समयमा निर्वाचन हुन्छ। जसरी स्थानीय तहको चुनावमा अस्ति केही डिस्टर्बेन्स फिल भयो भएन, त्यसै गरी नै सही ढङ्गले, समुचित ढङ्गले निर्वाचन आयोगको व्यवस्थापन र सरकारको संरक्षितमा यो अगाडि जान्छ। यसमा प्रश्न उठाउनु पर्ने ठाउँ होइन। त्यो चाहिँ मैले उठाउन खोजेको चाहिँ जस्तो यहाँहरूले अहिले प्रधान न्यायाधीश जो निलम्बित हुनुहुन्छ उहाँलाई चाहिँ एक हिसाबले काम गर्नको लागि यहाँहरूको महाअभियोगको कारणले गर्दाखेरि उहाँ अदालत जानुभएको छ। यहाँहरूले महाअभियोग किन लाउनुभयो भन्दाखेरि उहाँलाई अदालत प्रवेशमा चाहिँ एक हिसाबले रोक लगाउनको लागि महाअभियोग लाउनुभयो, तर त्यसलाई निष्कर्षमा पुर्याउनु भएन र विगत लामो समयदेखि अहिले सर्वोच्च अदालत प्रधान न्यायाधीशविहीन अवस्थामा छ। यसको त यहाँहरूले जिम्मेवारी लिनुपर्ने होला नि। त्यो नेताहरूको निश्चित स्वार्थपूर्तिको लागि चाहिँ यहाँहरूले
महाअभियोग जस्तो एउटा अस्त्रलाई चाहिँ प्रयोग गर्नुभयो र त्यही पार्टी फेरि के भनिराखेको छ भने हामी लोकतन्त्रका पक्षधर हौँ, हामी संरक्षक हौँ भनेर यहाँहरूको गठबन्धन दाबी गर्छ। त्यो महाअभियोगको जे छ त्यसको पछाडि चोलेन्द्र शमशेर राणाले देखाउनु भएको जे जति उहाँका प्रवृत्तिगत समस्या, उहाँका न्याय सम्पादनका क्रममा देखिएका त्रुटिका आधारमा नेपालको कानुन प्रयोग गरेर संसदमा पेश गरिएको तथ्य पनि बिर्सिन मिल्दैन। निष्कर्षमा पुर्याउनु भएन नि त। निष्कर्षमा नपुगेको कुरा चाहिँ सत्य हो। त्यसमा चाहिँ यहाँहरूको गल्ती भयो पार्टी। त्यसलाई गल्ती भन्दा पनि त्यसको प्रक्रियामा रहँदै पेन्डिङमा भयो। होइन, योभन्दा अगाडि पनि यहाँहरूले महाअभियोग लाउनु भयो, त्यस्तै निष्कर्षविहीन तरिकाले अगाडि। त्यो महाअभियोग त फिर्ता नै लियो नि सुशीला कार्कीको। त्यही त फिर्ता त लिएन। फिर्ता लिनु नै थियो भने त किन लाउने भन्ने कुरा त उठ्छ नि त। त्यो अलि इतिहासको विषय भयो, त्यसलाई छुट्टै पार्टीले समीक्षा। नेपाली कांग्रेसको एउटा युवा नेताको रूपमा तपाईँहरूले यिनै विकृतिहरूलाई त कतै न कतै त्यो सुशीला राखेर चाहिँ भोलि यहाँहरू नेतृत्वमा पुग्दै गर्दाखेरि चाहिँ यी नदोर्यौँ भन्ने आकांक्षाबाट अगाडि बेलामा गरिएको महाअभियोगको बारेमा पार्टीले फेरि त्यसलाई चाहिँ रिभ्यू गर्यो, सार्वजनिक मिडियामा खपत भएका सूचनाहरूलाई हेऱ्यो र उसले के महसुस गर्यो भने पार्टीहरू त सच्चिने, सुध्रिने, सिक्ने क्रम हो नि त। त्यसलाई चाहिँ उसले के गर्यो भने गरेको मिस्टेक सच्यायो, त्यो एङ्गलले हेर्नुपर्छ। अब अहिले चाहिँ चोलेन्द्र शमशेरको चाहिँ पेन्डिङ भएको अवस्था हो, त्यो कानुनकै बाटो प्रयोग गरेर गरिएको छ। ठिक छ। अहिले गठबन्धनकै नेताहरूको केही अभिव्यक्तिको विषयमा यहाँको टिप्पणी चाहिँ जस्तो प्रधानमन्त्रीको श्रीमती जब उहाँ चुनावी सभामा जानुहुन्छ उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि रोजगारीको यहाँहरूले 12,50,000 हामी 5 वर्षभित्र गर्छौँ भन्नुहुन्छ। उहाँ चाहिँ देशका युवाहरूलाई चाहिँ रोजगारी कहाँ सिर्जना गर्ने भन्दाखेरि यहाँभित्र सिर्जना गर्ने होइन कि उहाँहरूलाई चाहिँ सहज तरिकाले विदेशमा पठाउने कुरालाई चाहिँ प्रोत्साहन अथवा त्यतातर्फ चाहिँ उहाँको दृष्टि पुगिराखेको जस्तो देखिन्छ। अनि कतै न कतै अर्कोतर्फ फेरि माधव कुमार नेपाल यहाँहरूकै गठबन्धनको नेता, उहाँको पनि त्यस्तै खालको अभिव्यक्ति सुनिन्छ। त्यस्तै अर्को यहाँहरूको गठबन्धनको नेता प्रचण्ड के भन्नुहुन्छ भने संसदीय निर्वाचन भनेको यो यताउति गर्ने, धकेलाधकेल गर्ने, मुक्कामुक्की गर्ने र जसरी हुन्छ म चाहिँ आर्जन गर्नुपर्ने रहेछ भन्ने चाहिँ उहाँका विगतका अभिव्यक्ति। अनि यो प्रकारको यहाँहरूको नेताहरूको जो केन्द्रमा हुनुहुन्छ सोच चाहिँ यस्तो छ। अनि यहाँहरूको घोषणापत्र हेऱ्यो भने अलिक फरक खालको सङ्कल्प देखिन्छ। यसलाई चाहिँ तादम्यता कसरी मिलाउनुहुन्छ? अब यसमा व्यक्तिगत रूपमा टिप्पणी गर्न चाहिँ ठिक हुँदैन भन्ने लाग्छ। उहाँहरूले नै व्यवहार त प्रदर्शन भोलिको दिनमा उहाँहरूले गर्ने। तर हामीले एज अ पार्टी कार्यकर्ता मैले बुझ्ने र तपाईँलाई भन्न सक्ने कुरा के हो भने पार्टी महामन्त्री विश्वप्रकाश शर्माको नेतृत्वमा घोषणापत्र समिति बन्यो, त्यसमा थुप्रै विख्यात विज्ञहरूसहित पार्टीका सदस्यहरू बसेर उहाँहरूले बनाउनु भयो। त्यो चाहिँ हाम्रो ओरिजिनल डकुमेन्ट हो। त्यो डकुमेन्टले जे बोल्छ त्यो चाहिँ सत्य हो भन्ने लाग्छ। अब त्यसका माथि गएर अब एउटा व्यक्तिले गरेको टिप्पणीमाथि त्यही पार्टीको कार्यकर्ता हुनुको हिसाबले म व्यक्तिगत टिक्का टिप्पणीमा नलागौँ। तर मूल कुरा के हो भने हामीले स्थानीय आत्मनिर्भर अर्थतन्त्र बनाउने कहीँबाट गलत भइराखेको छ भने त्यसको विरुद्धमा मुखर रूपमा यहाँ त्यसलाई त घोषणापत्रले नि चिर्छ नि। उहाँले भनेको कुरालाई त घोषणापत्रले आफै चिर्छ नि। होइन, त्यसले चिरेर भएन। यदि घोषणापत्रभन्दा बाहिर गएर कोही बोलिराखेको छ भने पार्टीबाट निष्कासित गर्ने हो कि पब्लिकले मूल्याङ्कन सचेत गराउने हो कि यो निष्कासनै गर्ने लेभलको कुरा त भएन कि। तर त्यसको मूल्याङ्कन पार्टी कार्यकर्ताले गरिहाल्छन्, जनताले पनि गर्छन् कि कसरी अभिव्यक्ति दिइराखेको छ, कसरी आइराखेको छ भनेर। तर हामीले भन्ने के भने पार्टीको डकुमेन्टेसन्स जे छ त्यसबाट चाहिँ मुभ हुने हो। अब अर्को हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। अन्तिममा चाहिँ यो व्यवस्थाबाट, चुनावबाट देशका ज्वलन्त समस्याहरू चाहिँ सम्बोधन हुँदैनन्। त्यस कारणले गर्दाखेरि यो संसदीय निर्वाचनबाट चाहिँ अब निकास निस्कँदैन भनेर एउटा टोली चाहिँ बहिष्कार गरेर त्यसमा चाहिँ यहाँको टिप्पणी के छ? हो, यसमा चाहिँ एउटा छलफल हाम्रो छुटेको पाटोमा म थोरै जोड्न के चाहन्छु भने जस्तो व्यवस्थामाथिको जे प्रश्न भन्नुभयो, अस्थिरतामाथिको जे प्रश्न भन्नुभयो कि नेपालमा बिपी कोइराला पछि एउटा सपना भएको होइन, एउटा अभिरुचि भएको, जीवन जवानी सबै हिसाबले पार्टीमा मात्रै होइन सोसाइटीको सबैभन्दा तल्लो तहसम्म पनि पुगेको, देशको सिङ्गो भूगोल जानेको, अन्तर्राष्ट्रिय स्तरमा आफ्नो उपस्थिति सही ढङ्गले देखाएको र जहाँ जहाँ उभियो त्यहाँनिर चाहिँ आफूले कार्य सम्पादन गर्न सकेको ढङ्गले आएको लिडरसिप, देशको मुख्य पोजिसनमा बसेर काम गर्ने अवस्था हामीले लामो समयदेखि पाएका छैनौँ। त्यो चिज यसको आलोकमा हेर्दाखेरि नेपाली काङ्ग्रेसमा खास गरी अहिले पार्टीभित्र पनि बाहिर पनि देखिएको अघि पनि सन्दर्भ आयो, महामन्त्री गगन थापाले यसको देशको नेतृत्व म गर्छु र आगामी 10 वर्षभित्र नेपाललाई एउटा देख्न सक्ने गरी, विश्व स्तरमा चिनाउन सक्ने गरी, यहाँका समस्या सल्भ गर्न सक्ने गरी लैजान्छु भन्ने जो दावा प्रकट गर्नुभएको छ त्यो दावाले हामी जस्तो काङ्ग्रेसजनलाई एउटा उत्प्रेरित अभिप्रेरित गरिरहेको छ र हामी यो अभियानमा लागिरहेका छौँ। र तपाईँले भनेको ती अप्ठ्यारोलाई चिर्न त आखिरी सही लिडरसिपै चाहियो नि त। संसारभरि कुन त्यस्तो देश छ कि त्यहाँ योग्य शासक, योग्य लिडर बिना चाहिँ त्यो देश बनेको छ? तपाईँलाई आज योग्य पत्रकार चाहिएको छ, राम्रो खेल्ने खेलाडी चाहिएको छ, राम्रो चाहिँ ओलम्पिकमा जान सक्ने अर्को तेक्वान्दो खेल्ने मान्छे चाहिएको छ होइन, राम्रो डक्टर चाहिएको छ, राम्रो इन्जिनियर चाहिएको छ। तर हामीले के भाष्य निर्माण गरिरहेको छैनौँ कि भएको मध्ये
रिलेटिभली सबैभन्दा राम्रो गर्न सक्ने नेता स्थापित हुनुपर्छ भन्ने हामीले बनाइरहेका छैनौँ। नेता चाहिँ अल्जन उल्जलमै गर्न सक्ने अलमलवाला भए पनि हुन्छ, तर अरू चिज चाहिँ सब ठिकठाक हुनुपर्छ भन्ने जे मानसिकता कतै न कतै चाहिँ अहिले यो संसदीय निर्वाचनमा सहभागी भइराखेका दलभित्रकै राम्रा व्यक्तिबाट चाहिँ निकास सम्भव छ, तर स्वतन्त्र र अर्कोतर्फ यो निर्वाचनलाई नै बहिष्कारको माध्यम पनि सही राजनीतिक माध्यम होइन। स्वतन्त्रको संसदीय यात्राको अभिरुचिलाई सम्मान गर्न सकिन्छ, उहाँहरूले यसबाट ट्रान्सफर गर्ने कुरा छैन। मौजुदा भएको पार्टीमध्ये सबैभन्दा ठुलो पार्टी, बहुमत लिएर आउने, नेतृत्व गर्न सक्ने पार्टीको सबैभन्दा योग्य व्यक्ति जोसँग सपना छ, अगाडि लैजान सक्ने साहस छ र आज पनि तपाईँले टेबलमा राख्नुभयो भने यहाँसम्म पुर्याउँछु भन्ने जो भिजन छ, त्यो भिजन भएको व्यक्तित्व नेपालको प्रधानमन्त्री भएर अगाडि बढ्यो भने मलाई लाग्छ कि तमाम समस्याहरूको व्यवस्थापनतिर मुलुक अगाडि बढ्छ। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद र यो च्यानल मार्फत सबैलाई गठबन्धनको पक्षमा मतदान गर्नलाई लागि अपिल पनि गर्न चाहन्छु। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो इन्जिनियर अमृत गेवाली, नेपाली कङ्ग्रेसका युवा नेता र गुल्मी क्षेत्र नम्बर 1 को महाधिवेशन खास गरी महासमिति सदस्य पनि उहाँ हुनुहुन्छ। उहाँसँग आज हामीले खास गरी पछिल्लो समय नेपाली कङ्ग्रेस र सत्ता गठबन्धनले निर्माण गर्न खोजिराखेको चुनावी भाष्य, त्यसमा आम मतदाताको आजको दिनमा रुझान कस्तो छ, नेपाली कङ्ग्रेसले सार्वजनिक गरेको जुन घोषणापत्र छ, घोषणापत्रभित्रै देखिएका के विषयहरू, त्यसको सम्भाव्यता, भोलि त्यो कार्यमा लैजाँदै गर्दाखेरि त्यसमा आउने जटिलता, यिनै विषयमा केन्द्रित रहेर उहाँसँग आज हामीले संवाद गऱ्यौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। हामी तपाईँलाई निरन्तर न्युजसँग जोडिरहनेछौँ। नमस्कार।